दर्शक नमस्कार, म टप रिभ्यूज बडा छेत्री। आजको विशेष प्रियमा यहाँहरूलाई स्वागत छ। पत्याउनु हुन्छ तपाईँहरू किनभने हाम्रै नेपालमा आज यस्तो घटना बाहिरिएको छ। तर घटना चाहिँ बाहिरिएको छ भन्दा पनि घटना भइसक्थ्यो तर कसरी बच्यो। तारा एयरलाइन उड्दै गरेको त्यो पनि इमर्जेन्सी झ्याल होइन, त्यो पनि इमर्जेन्सी झ्याल खुल्लै गरेर प्लेन उड्यो तर पाइलटलाई थाहै भएन। किनकि पाइलटले आफ्नो चाहिँ काम गरिरहेको थियो तर त्यो चाहिँ इमर्जेन्सी ढोका चाहिँ खुल्लाइराखेको रहेछ। बाटोमा जाँदै जाँदा उड्दा उड्दै पाइलटलाई थाहै भएन, लुक्लामा सही अवस्थामा प्लेन चाहिँ बस्यो। किनकि पाइलटलाई बल्ल पछि थाहा भयो कि त्यो ढोका चाहिँ कहाँ खस्यो भनेर। भनिन्छ नि, नेपालमा त्यस्तो चाहिँ केही पनि छैन, इजी नै सोच्छन् जसले पनि। तर इजी कसरी छ भने सही ढङ्गले सही कुराले र सही दिमागले कहिले पनि गर्दैनन् काम। किनभने मान्छेहरू कतिपय कस्तो गर्छन् भने स्वार्थ र स्वार्थी स्वाभिमान र स्वार्थ सबैको सबैमा लुकेको हुन्छ होइन। स्वार्थ भयो भने सबैले स्वार्थ नै देखाउँछन्। त्यस्तै तारा एयरलाइनको एयरपोर्टमा बस्ने पाइलटहरूको पनि त्यस्तै भएको छ, लाज मर्दो। त्यो पनि सबैले र सबै जनताहरूले र सबै सरकारले यो कुरा सुन्यो भने लाज लाग्नुपर्ने कुरा भएको छ। किनभने तारा एयरलाइनले त्यस्तै आज गरेको छ, त्यो पनि इमर्जेन्सी ढोका चाहिँ खुल्लै राखेर। तर केही भएन, सबैजना बाँचिरहे र सबैजना आफ्नो अवस्थामा रहिरह्यो, त्यही नै खुसी लाग्छ होइन। त्यही नै खुसी हो, दैवले चाहिँ भाग्यले चाहिँ साथ दिएको रहेछ। तारा एयरलाइन लुक्लामा सही ढङ्गले